स्वास्थ्य बीमा बोर्डले राष्ट्रिय परिचय पत्रसँग स्वास्थ्य बीमा कार्डलाई अन्तर्आबद्ध गरेको छ। सूचना प्रविधिलाई प्राथमिकतामा राखेको बोर्डले सेवा प्रवाहलाई छिटो छरितो, झन्झटरहित, सहज र पारदर्शी बनाउने उद्देश्यका साथ यही मिति 2082 चैत्र 2 गते राष्ट्रिय परिचय पत्रसँग स्वास्थ्य बीमा कार्डलाई अन्तर्आबद्ध गरेको हो। आम नेपाली नागरिकले आर्थिक अभावका कारण स्वास्थ्य उपचारबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्य राखी स्वास्थ्य सेवामा सबै नेपाली नागरिकको पहुँच सुनिश्चित गराउन मिति 2072 चैत्र 25 गतेबाट सामाजिक स्वास्थ्य सुरक्षाका रूपमा सरकारले सुरु गरेको बीमा कार्यक्रम हाल स्वास्थ्य बीमा बोर्ड मातहत रहेको छ। पाइलट प्रोजेक्टका रूपमा जिल्लाबाट सुरु गरिएको बीमा कार्यक्रम हाल 753 वटै स्थानीय तहमा पुगेको छ। कार्यक्रमलाई सूचना प्रविधिको प्रयोग मार्फत थप प्रभावकारी बनाउन इन्सुरेन्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, ओपन इमेज, विभिन्न डिजिटल वालेट, मोबाइल एप्लिकेशन, मोबाइल नोटिफिकेशन लगायतका सेवाहरू प्रयोगमा रहेका छन् भने पछिल्लो समय सेवालाई राष्ट्रिय परिचय पत्रसँग अन्तर्आबद्ध गरेको छ बोर्डले। नेपालमा चलेको स्वास्थ्य बीमा चाहिँ सामाजिक स्वास्थ्य बीमा भन्ने हो। यो विशेष गरी सबै नेपाली नागरिकहरूको स्वास्थ्य उपचारमा आर्थिक अभावले वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ चलाइएको कार्यक्रम हो। हामी यही 2082 चैत्र 25 गते यो सेवा नेपालमा कैलाली जिल्लामा 2072 विक्रम सम्वतको चैत्र 25 गतेदेखि सुरु गरेर 77 जिल्लामै पुगेको अवस्था छ। यसले पनि डिजिटलाइजेसनको हाम्रो यात्रा र त्यसका चुनौतीहरू थोरै यसमा पनि जोडिने हिसाबले सन्दर्भले मैले यसलाई जोडेँ। अहिले हाम्रो बीमा कार्यक्रममा आबद्ध 510 वटा सेवा प्रदायक संस्थाहरू, त्यसमा सरकारी, सामुदायिक र निजी सेवा प्रदायक स्वास्थ्य संस्थाहरूले इमिस भन्ने प्रणाली, इन्सुरेन्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, ओपन इमेजको सिस्टमबाट नै हाम्रो अहिले काम भइरहेको छ। बीमा बोर्डले विशेष गरी विपन्न नागरिक औषधि उपचार निर्देशिका बमोजिम 8 वटा कडा रोगको सूचीकृत अस्पतालमा लिएको सेवा बापतको भुक्तानी पनि गर्छ। त्यसका लागि पनि एउटा सूचना प्रणाली प्रयोगमा छ। त्यसै गरी हामी विभिन्न मोबाइल एप्लिकेसन्सहरू प्रयोग गर्छौँ। स्वास्थ्य बीमा बोर्डको HIV नाम गरेको मोबाइल एप्लिकेसन्सहरू छ। त्यसै गरी बीमा बोर्डले सबै जिल्लाहरूले चाहिँ इमिस प्रणालीबाट सेवाग्राहीहरूको इन्ट्री गर्ने प्रणालीहरू प्रयोग गर्नुभएको छ। र हामीले नेपाल टेलिकमसँग विशेष गरी मोबाइल नम्बर सूचीकृत भएका सेवाग्राहीहरूलाई उहाँहरूको बिमाको चाहिँ खर्च को चाहिँ एलर्ट पनि पठाउने गर्छौँ। पोस्टपेड मोबाइलमा, प्रिपेड मोबाइलमा चाहिँ पठाउने गर्छौँ। नेपाल टेलिकम, एनसेल दुवै मार्फत त्यो पनि काम हामीले गरिरहेका छौँ। अहिले विभिन्न चाहिँ यो वालेटहरूबाट, डिजिटल वालेटबाट, अनलाइन प्लेटफर्मबाट बिमा गरिसकेपछि रिन्यू गर्न मिल्छ। राष्ट्रिय परिचय पत्रसँग बीमा कार्डलाई अन्तर्आबद्ध गरेसँगै यसले विगतमा देखिएको कार्डको दुरुपयोगलाई नियन्त्रण गर्न प्रभावकारी हुने देखिएको छ सुरुवातको छोटो समयमा नै। अहिले हामीले सबैतिर डिजिटल प्रविधिहरू डिजिटलाइज नगरिसक्दा बिमाको कार्ड एकजनाको अर्कोले प्रयोग गर्ने जोखिमहरू लगायतका दुरुपयोगहरू रोक्नलाई चाहिँ राष्ट्रिय परिचय पत्रसँगै जोडेको छौँ। अब हाम्रो भिजन चाहिँ अब राष्ट्रिय परिचय पत्र र बिमा कार्ड जो छ, स्वास्थ्य बिमा कार्ड एउटै बनाई जोडी भविष्यमा चाहिँ राष्ट्रिय परिचय पत्र हुनासाथ चाहिँ बिमा सेवा लिन सकिने बनाउने अथवा त्यही कार्डले बिमा कार्डको पनि काम गर्ने र अस्पतालमा जाँदा सेवा लिँदा सेवाग्राही जो हुनुहुन्छ, बिरामी भएर जानुहुन्छ, उहाँको रेटिना आइरिसको स्क्यान, क्यामेराको आँखाको स्क्यान गरेर अथवा ल्याप्चे लगाएर पनि उहाँको नाम स्वतः दर्ता गर्न सकिने, जसले गर्दा दुरुपयोग हुन्छ भन्ने लाइनमा काम गर्न खोजिरहेका छौँ। पुरै प्रणाली म्याच्योर रूपमा हुन समय लाग्ला, तर अहिलेको
हाम्रो उद्देश्य चाहिँ बिमा कार्डको दुरुपयोग पनि नहोस्, एउटा नागरिकको एउटै बिमा कार्ड होस् र त्यो प्राकृतिक व्यक्तिकै होस्, अरूले प्रयोग पनि गर्न नपाउन् भन्ने हिसाबले यसमा बायोमेट्रिक जोडिएको राष्ट्रिय परिचय पत्रसँग जोडेर जान खोजेका छौँ। हाल करिब 1 करोड नागरिक आबद्ध रहेका छन् बीमा कार्यक्रममा। आबद्ध नागरिकको तथ्याङ्क सङ्कलन, विवरण अद्यावधिक, सेवा प्रदायक स्वास्थ्य संस्थाहरूको विवरण, बीमित रकम भुक्तानी जस्ता कार्यहरूलाई सहज र पारदर्शी बनाउनुका साथै एनआईडी सँगको अन्तर आबद्धताले बोर्डले लिएको रियल टाइम सेवा प्रवाहमा समेत सहयोग पुर्याएको छ। स्वास्थ्य बिमा बोर्डमा करिब 1 करोड मानिस आबद्ध भएका छन् अहिलेको अवस्थामा। ती मानिसका तथ्याङ्क र त्यो एनआईडी, त्यो विभागमा आएका तथ्याङ्कको तालमेल हेर्ने र ती डेटाहरू चाहिँ इन्टिग्रेसन गर्ने, विशेष गरी व्यक्तिको सोसियो डेमोग्राफिक डेटाहरू होइन, पारिवारिक विवरण हुन सक्ला होइन, त्यस्तो डेटाहरू चाहिँ हामी बिमासँग आबद्ध गर्ने। त्यसो हुँदै गर्दाखेरि भोलिको दिनमा त्यो डेटाले चाहिँ नवीकरण गर्ने प्रयोजनको लागि, नयाँ आबद्ध गर्ने प्रयोजनका लागि होइन, त्यो सँगसँगै अब यसको दुरुपयोगमा कन्ट्रोल हुने विषयहरूका लगायतका अथवा चाहिँ डिजिटल हेल्थमा सपोर्ट हुने हिसाबले अथवा रियल टाइममा काम गर्नको लागि हामीले चाहिँ अहिलेको एनआईडीसँग हामी सम्बन्ध गरेको हो। सबै मानिसको डेटा एकै ठाउँमा, खास गरी अहिले जुन एनआईडीले त्यो प्रयोग गरेको छ, सो त्यो हिसाबले हामीले अहिलेको सन्दर्भमा हामीले प्रयोग गरेको तथ्याङ्क, हामीले प्रयोग गरेको सूचनाहरू चाहिँ राज्यको प्रणाली मार्फत पनि एकीकृत हुने गरी हामीले काम गरिरहेको छ। त्यसो हिसाबले स्वास्थ्यको संवेदनशीलता र व्यक्तिको अधिकारको विषय र आम नागरिकको चाहिँ सेवा लिन पाउने, स्वास्थ्य सेवा लिन पाउने जुन नैसर्गिक अधिकार छ, त्यो सबै कुरा हामीले मनन गरेर काम गरिरहेको छौँ। बीमा कार्यक्रममा आबद्ध भइसकेपछि बीमितले कार्ड नवीकरण, सेवा प्रदायक स्वास्थ्य संस्था, उपलब्ध स्वास्थ्य सेवा लगायतका जानकारीहरू अनलाइन नै लिन सक्नेछन् बोर्डको प्रयोगमा रहेको अनलाइन नवीकरण प्रणाली मार्फत। ओपन इमिस भन्ने सफ्टवेयर चलिरहेको छ, जहाँबाट चाहिँ हामीले चाहिँ स्वास्थ्य बिमा गर्ने र स्वास्थ्य बिमाबाट गरिसकेपछि एज अ विभिन्न हस्पिटलबाट, सरकारी प्राइभेट सामुदायिक हस्पिटलबाट चाहिँ हामीले सेवा लिन सक्छौँ। त्यसको चाहिँ विस्तृत रूपमा चाहिँ म तपाईँलाई चाहिँ हाम्रो सिस्टम चाहिँ के कसरी चाहिँ चलिरहेको छ त्यो चाहिँ जानकारी गराउन चाहे। हाम्रो चाहिँ ओपन इमेजको चाहिँ एउटा प्लेटफर्म चाहिँ हामीले बनाएको छौँ, जहाँबाट चाहिँ इन्सुरेन्स म्यानेजमेन्ट गर्ने, अर्को रिइम्बर्समेन्ट गर्ने सिस्टम चाहिँ हाम्रो ओपन इमेजले गर्ने काम गर्छ। यो चाहिँ लगइन चाहिँ हामीले यसरी लगइन गरिसकेपछि यो चाहिँ एउटा चाहिँ नोटिसको प्लेटफर्म आउँछ, जहाँ चाहिँ ओपन इमेजको युजर आइडी चाहिँ हामीले क्रिएट गरेर त्यो अनुसार चाहिँ यो इमेज चाहिँ हामीले चलाउन मिल्यो होइन। यहाँ चाहिँ हामीले के गर्छौँ भने यो प्लेटफर्मले चाहिँ विभिन्न वाडामा दर्ता सहयोगी हुन्छ, दर्ता सहयोगीहरूले चाहिँ गरेको कामहरू चाहिँ सबैको डाटा, ओभरअल डाटा चाहिँ हाम्रो यो इन्सुरेन्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा चाहिँ रेकर्ड बसिरहेको हुन्छ, जहाँबाट चाहिँ हामीले इन्सुरेन्स गर्ने काम गर्छ। प्लस हाम्रो एउटा क्लेम रिइम्बर्समेन्ट गर्ने, भुक्तानी गर्ने काम पनि यही इमेजको माध्यमबाट हुन्छ, जहाँ चाहिँ हस्पिटलले गरेको सम्पूर्ण क्लेम कोडहरू, डकुमेन्टहरू, सम्पूर्ण डकुमेन्टहरू चाहिँ कागजातहरू चाहिँ यो इमेजमा प्रविष्टि गरिसकेपछि प्रविष्टि गर्ने प्रक्रिया पनि हामीले चाहिँ एउटा चाहिँ फायर स्ट्यान्डर्ड एपिआई प्रोभाइड गरेको छौँ उहाँलाई हस्पिटललाई। त्यो हस्पिटलले आफ्नै सफ्टवेयरबाट पनि बिरामीलाई सेवा दिइसकेपछि त्यसको सम्पूर्ण कागजातहरू यो इमेजमा चाहिँ प्रविष्टि गर्नुपर्ने हुन्छ, एपिआई थ्रु चाहिँ पठाउनु पर्ने हुन्छ, जुन डाटा चाहिँ यहाँ आउँछ। अनि डाटा आउने क्रममा चाहिँ जति पनि हाम्रो यहाँ चाहिँ रिभ्यू कमिटी हुन्छ, त्यो रिभ्यू कमिटीले, रिभ्यू टिमले चाहिँ सबै क्लेमहरू चाहिँ हेर्ने काम चाहिँ यताबाट यो ओपन इमेज प्लेटफर्मबाट गएर अनि हामीले फाइनल भुक्तानी गर्ने हस्पिटललाई चाहिँ गर्ने काम चाहिँ यो ओपन इमेजबाट चाहिँ हामीले गर्ने चाहिँ गरिरहेछौँ। त्यसले सेवा लिने क्रममा चाहिँ एपिआई थ्रु चाहिँ हस्पिटलले रियल टाइम क्लेम गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ हस्पिटलले चाहिँ आजको सेवा दिएको क्लेमहरू आजै राति 12 बजेसम्म चाहिँ सम्पूर्ण डकुमेन्टहरू, कागजातहरू प्रविष्टि गरी हाम्रो इमेजको एपिआई थ्रु मार्फत चाहिँ पठाउनु पर्ने हुन्छ, जहाँ चाहिँ हामीले इमेजमा चाहिँ सबै डकुमेन्टहरू यहाँ चाहिँ हाम्रो रिभ्यू टिमले चाहिँ हेर्ने काम गरेर यसको चाहिँ भुक्तानी गर्ने, यसको चाहिँ क्लेम भेरिफाई गर्ने प्रोसेस चाहिँ हाम्रो इमेजको यो प्लेटफर्मबाट चाहिँ हामीले गरिरहेछौँ। ई सेवा, खल्ती, कनेक्ट आइपिएस र नागरिक एप मार्फत बिमा नम्बर राखी बीमितले स्वास्थ्य बिमा कार्डको नवीकरण गर्न सक्नेछन् अनलाइन नै। प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने हुन्छ बिमा सेवाको लागि होइन। प्रत्येक वर्ष नवीकरण गर्दाखेरि हाम्रा अनलाइन माध्यमहरू, खास गरी भुक्तानीका माध्यम ई सेवाहरू, कनेक्ट आइपिएस माध्यम, खल्तीबाट होइन, अथवा नागरिक एपबाट, यस्ता माध्यमहरूबाट चाहिँ स्वास्थ्य बिमा कार्यक्रमहरू जोडिनुहुन्छ। सेवाग्राहीहरू त्यहाँबाट नवीकरण गर्नुहुन्छ। आफ्नो सेवा कति लिएको छ, कति बाँकी जस्ता कुराहरू पनि त्यहाँ देखिन्छ। त्यो सँगसँगै आम मानिसले चाहिँ नागरिक एप र
स्वास्थ्य बिमा बोर्डको आफ्नो एचआइभी प्रोफाइल भन्ने एप छ, त्यो एप मार्फत पनि कति सेवा लिए, कति बाँकी छ, कहाँ कहाँ बिमाको प्रथम सेवा बिन्दुहरू हुनुहुन्छ, कहाँ अस्पताल हुनुहुन्छ, देख्ने कुराहरू चाहिँ सबै त्यहाँ लेखिएको हुन्छ, त्यसरी पनि जोडिएको छ। त्यो विभिन्न डिजिटल वालेटको उसमा चाहिँ मैले हजुरलाई चाहिँ यो खल्तीको एप्लिकेसन देखाउन चाहेँ, जहाँ चाहिँ हाम्रो खल्तीको प्लेटफर्ममा हेल्थ इन्सुरेन्स बोर्डको चाहिँ एउटा प्लेटफर्म हुन्छ, जहाँ चाहिँ हाम्रो इन्सुरेन्सको बिमा नम्बर मैले देखाउन खोजेँ। यहाँ बिमा नम्बर राख्ने बित्तिकै हेल्थ इन्सुरेन्स बोर्डको एउटा प्लेटफर्म आउँछ खल्तीको एप्लिकेसनमा, त्यहाँ चाहिँ मैले बिमा नम्बर राख्ने बित्तिकै गेट डिटेल्समा गयो भने चाहिँ यहाँ उहाँले चाहिँ यो परिवारमा कतिजना सदस्य छ, कति पैसा तिर्नुपर्छ होइन भनेर यो अनुसार चाहिँ हामीले पेमेन्ट गरेर यहाँबाट चाहिँ रिन्यू गर्ने प्रक्रिया चाहिँ हामीले गर्न सक्छौँ। त्यसै गरी हामीले खल्तीबाट भयो यो चाहिँ, त्यसै गरी हामीले ई सेवाबाट, कनेक्ट आइपिएसबाट, नागरिक एपबाट पनि विभिन्न यो वालेटबाट चाहिँ हामीले चाहिँ हरेक साल चाहिँ 12वटा साइकललाई मिलाएर चाहिँ हामीले रिन्यू गर्ने प्रोसेस चाहिँ यो विभिन्न वालेटबाट चाहिँ गर्न सक्छौँ हामीले चाहिँ। सूचना प्रविधिमा अभ्यस्त भइ नसकेका नागरिकलाई मध्यनजर गर्दै सहजकर्ता परिचालन गर्नुका साथै जिल्ला, प्रदेश र केन्द्रीय कार्यालयबाट बिमा सम्बन्धी जानकारीमूलक प्रचार प्रसारका विभिन्न कार्यक्रमहरू बोर्डले गरिरहेको छ। अहिलेको सन्दर्भमा अब डिजिटल साक्षरताको विषय उठि नै रहेको छ होइन। हामीले सबै कामहरू डिजिटल गर्दै गर्दाखेरि आम मानिसहरूको पहुँच यहाँ पुगेको छ त भन्ने विषय त उठिरहेको छ होइन। थापै हामीले चाहिँ स्वास्थ्य बिमाको सेवाहरूलाई चाहिँ दुईटै तर्फबाट अगाडि बढाएका छौँ। खास गरी डिजिटल सँगसँगै आम मानिसबाट भनौँ न ह्युमन रिसोर्सको परिचालन पनि हामीले गरि नै रहेको छौँ। व्यक्तिको आपदा विषय सञ्चार माध्यमबाट पठाउने विषय त्यो छँदैछ र डिजिटल पनि लगिरहेको छ। त्यो हुँदै गर्दाखेरि चाहिँ ती मानिससँग पहुँचको विषयमा यसले जोडेको छौँ र हाम्रा विभिन्न कार्यालयहरू छन्, जिल्लाका कार्यालयहरू, प्रदेशका कार्यालयहरू, त्यहाँबाट पनि सूचना सञ्चार प्रविष्ट हामी गरिरहेको छौँ र केन्द्रीय कार्यालयबाट पनि आम नागरिकलाई पुग्ने गरी इन्फोग्राफिक्स डेभलप गर्ने, सूचना सञ्चारका माध्यमबाट प्रचार प्रसार गर्ने, सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्ने, यी माध्यमबाट हामीले चाहिँ नागरिकलाई जोड्ने गरेको छौँ। नेपाल सरकारको डिजिटल हेल्थ र ई गभर्नेन्सको अवधारणा अनुरूप सूचना प्रविधिलाई प्राथमिकतामा राखी विगत 10 वर्षदेखि सेवा प्रवाह गर्दै आएको बोर्डले सेवालाई प्रविधिमा रूपान्तरणको लागि लिएको लक्ष्य पूरा गर्न स्रोत व्यवस्थापन, जनशक्तिको कमी, सेवा प्रदायक अस्पतालहरू प्रविधि मैत्री नहुनु, नागरिकमा डिजिटल साक्षरताको कमी जस्ता चुनौती रहेका छन्। के त अहिले मलाई एउटा मात्रै चुनौती भन्नुभन्दा स्रोत व्यवस्थापन ठुलो चुनौती छ। हाम्रो वार्षिक रूपमा प्रिमियम 4 अर्ब पनि उठ्दैन, तर हाम्रो मासिक रूपमा खर्च चाहिँ 3 अर्बको हाराहारीमा भइरहेको छ, 3 अर्ब प्लस, जसले गर्दा स्वास्थ्य बिमा कार्यक्रमको नेपाल सरकारले अनुदान र प्रिमियमले धान्न सक्ने अवस्था छैन। त्यो सबैभन्दा ठुलो चुनौती। अर्को चाहिँ हाम्रो सर्भरको क्षमता चाहिँ बेला बेलामा सर्भर डाउन भयो भन्ने चुनौती आइरहन्छ र दुःखका साथ विशेष गरी 3वटा जिल्लाबाट पाइलोटिङ सुरु गरिएको थियो। त्यसपछि यो सर्भरको क्यापासिटी विस्तारमा ठुलो काम नभएको देखिन्छ। अर्को चुनौती चाहिँ हामीले सबै अस्पतालमा इलेक्ट्रोनिक मेडिकल रेकर्ड भइदियो भने हामीले त्यहाँबाट यो एप्लिकेसन चाहिँ जोड्न मिल्ने, एपिआई लिएर त्यहाँको एप्लिकेसनबाट त्यहाँको इन्फर्मेसन जोड्न मिल्ने बनायौँ भने रियल टाइम क्लेम अहिले हाम्रो व्यवस्था छ, त्यो थप व्यवस्थित हुन्थ्यो। अहिले नेपाल सरकारको 100वटा मुख्य काममा त्यो पनि परेको छ डिजिटलाइजेसन। त्यसले हामी आशावादी चाहिँ छौँ। त्यसले गर्दा अस्पतालहरू डिजिटलाइज भए हाम्रा सेवा प्रदायकहरू 510वटा जहाँ बिमितले सेवा लिन जान्छन् तिनीहरूको डिजिटल सूचना आउने थियो एउटा त्यो। यसलाई एकदमै व्यवस्थित गर्न हाम्रै विद्यमान स्रोत साधनले जनशक्तिको एउटा चुनौती छ। बजारमा भएका जनशक्ति पनि हामीले पुरै उपयोग गर्न सकेका छैनौँ। हाम्रो मुख्यतः कहाँ गएर जोडियो भन्दा चाहिँ यो संस्थाको अर्गनाइजेसन म्यानेजमेन्ट सर्वे, सङ्गठन व्यवस्थापन सर्वे पछिल्लो हामीले प्रस्ताव गरे बमोजिम पास भएको छैन। जनशक्ति थप गर्नुपर्ने अवस्था छ। यद्यपि यस्ता चुनौतीका बावजुद बोर्डले आम नागरिकलाई सूचना प्रविधिमा आधारित सहज सेवा प्रवाहका लागि जनशक्ति विस्तार, पछिल्लो समय विकसित एआई लगायतका सूचना प्रविधिको प्रयोग जस्ता योजनालाई अगाडि बढाएको छ। हाम्रो भिजन चाहिँ अघि पनि भने हामीले चाहिँ डिजिटलाइजेसनमा अब हामी एनआइडीमा प्रशस्त जाने, सेल्फ इनरोलमेन्ट, सेल्फ रिन्यू हुनासाथ चाहिँ
हामी र अस्पतालहरूको इन्फर्मेसन डिरेक्टली कनेक्ट हुनासाथ हाम्रो क्लेमको क्यापासिटी बढ्छ, हाम्रो सर्भरको लोड पनि कम हुन्छ। किनभने अहिले धेरै फोटो खिचेर क्लेम पठाइराख्नु भएको छ, बिलकै होस् अथवा प्रेस्क्रिप्सनको होस्, ती चिज चाहिँ अब डिजिटाइज भएपछि हाम्रो क्यापासिटी, गभर्नेन्सको क्यापासिटी बढ्छ। यसको सुधारका लागि यहाँले भन्नुभएको जस्तै हामीले 7 प्रदेशमा आइटीका साथीहरू अहिले पनि खटाएका छौँ। उहाँहरूलाई अनकल राख्ने, सर्भरका समस्याहरू, अस्पतालहरूका समस्याहरूलाई व्यवस्थित गर्ने, जनशक्ति विस्तार र यो इमिसकोलाई चाहिँ मोडुलर भर्सनमा लगेर यसलाई एकदमै व्यवस्थित बनाउने, कहिले पनि सर्भरको समस्या नआउने बनाउने र कहिलेकाहीँ कदम कदाचित सर्भरका समस्याहरू आयो भने स्ट्यान्डर्ड वर्किङ प्रोसिजर कसरी चाहिँ त्यसलाई डिल गर्ने भन्ने गराउने र क्लेम अहिले हामीले अघि पनि भने 50,000 दाबी प्रतिदिन आउँदा हाम्रो भएको जनशक्तिलाई टेक्नोलोजीको अप्टिमम प्रयोग गरेर चाहिँ दाबी फर्स्टआउट चाहिँ समयमै गर्ने चाहिँ योजना छ। हामी चाहिँ स्वास्थ्य मन्त्रालय विशेष गरी उपचारात्मक सेवा महाशाखासँग समन्वय गरेर यो विभिन्न उपचार गर्ने पद्धतिहरूमा चाहिँ स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल, स्तरीय उपचार विधि त्यो फलो भइदियो भने चाहिँ हामीले यो दाबीहरू, हाम्रोमा दिनको 50,000 दाबी आउँछन् 510वटा संस्थाबाट, ती दाबीहरूलाई क्लेमलाई रिभिजिट गर्ने, एसेस गर्ने, क्लेम ठिक छ कि छैन, यो रियल हो कि होइन, जेन्युन हो कि होइन। जस्तो उदाहरणको लागि निमोनियाको डायग्नोसिस भएको बच्चाले अथवा ठुलो मान्छेले निमोनियाकै प्रोटोकल बमोजिमको उपचार पाएको छ भने बिमाले शोध भर्न दिँदा राम्रो हुन्छ। कतै कतै त्यो चाहिँ नहुँदा एआई प्रयोग गर्न पनि हामीलाई चुनौती छ। नागरिकले स्वास्थ्य उपचारबाट वञ्चित हुन नपरोस्, स्वास्थ्य उपचारमा सबैको सहज पहुँच पुगोस् भन्ने उद्देश्यका साथ नेपाल सरकारले 2072 सालदेखि सुरु गरेको सेवालाई आम नागरिकसम्म सहज रूपमा पुर्याउन स्वास्थ्य बीमा बोर्डले प्रयोगमा ल्याएको इन्सुरेन्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम ओपन इमिसका साथै पछिल्लो समय राष्ट्रिय परिचय पत्रसँग गरिएको अन्तरआबद्धता प्रभावकारी देखिएका छन्। आम मानिसको पहुँच कम छ, अझै पनि स्वास्थ्य सेवा लिने पहुँचको कुरा गरौँ अथवा चाहिँ डिजिटल प्रणालीमा पहुँचको विषय एकदमै न्यून छ। त्यस हिसाबले हामीले गरेका, राज्यका संयन्त्रले गरेका जुन प्रयोगहरू छन् खास गरी डिजिटल हेल्थमा, त्योसँगै साक्षरता बढाउनु पर्ने देखिन्छ। हिसाबले हाम्रो संयन्त्र त्यसरी अगाडि बढिरहेको अवस्थामा चाहिँ आम नागरिकले पनि सचेत भएर, खास गरी अब जुन अब अहिलेका यो स्वास्थ्य सेवा चाहिँ कस्तो देखिन्छ भने कतिपय चाहिँ आम मानिसले नचाहिने भन्दा बढी सेवा लिने प्रयास गरिरहेको होइन, कार्डहरू दुरुपयोग गरिरहेको, यस्तो सन्दर्भमा पनि नागरिकहरूलाई पनि सचेत भई यो स्वास्थ्य सेवा अथवा स्वास्थ्य प्रणालीमा चाहिँ अथवा स्वास्थ्य बिमा सेवाको लागि चाहिँ इथिकल प्रयोग भन्छौँ हामी यसलाई चाहिँ, त्यो हिसाबले त्यतातिर पनि सहयोगको लागि अपेक्षा गर्छौँ। र त्यो सँगसँगै खास गरी स्वास्थ्य बिमा प्रणाली अहिले केही आर्थिक सङ्कटमा छ, त्यो हिसाबले सबै संयन्त्र, सबै नागरिक, सबै सेवा प्रदायक अस्पताल र सबै स्वास्थ्य राज्यका निकायहरूसँग यस कार्यक्रमलाई थप बलियो बनाउँदै अगाडि जानुपर्छ। त्यसो भयो भने स्वास्थ्यमा लिएका लक्ष्यहरू र ओभरअल राज्यले लिएका लक्ष्यहरू चाहिँ समयमै हामी मापन गर्न सकिन्छ भन्ने अपेक्षा लिएको छ, त्यही अनुरोध गर्दछु। यदि प्रयोगमा रहेका सूचना प्रविधि प्रणालीको समय सापेक्ष परिमार्जन गर्दै राष्ट्रिय परिचय पत्र सङ्घको अन्तरआबद्धतालाई ल्याउने हो भने यसले सेवा प्रवाहलाई सहज, पारदर्शी बनाउनुका साथै नेपाल सरकारको डिजिटल हेल्थ र ई गभर्नेन्सको अवधारणा कार्यान्वयनमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ।